पानीमै पनि मुस्कुराउँदै छिन् शुक्ल पक्षकी जुन। दुई किनारका पर्खालको च्यापमा मुस्किलले सास फेरिरहेको धोबी खोलाको कुहिरो भित्र दुनियाँ पिउँझनु अघि नै उभिएको छ एउटा बकुल्लो। नवजात सूर्यको नयनमा जस्तै उसको मनमा पनि छ आशाको बिस्कुन, नभए पनि खोलामा माछा। अचेल बस्तीहरूबाट पानीको सट्टा विषादी बग्छ भनेर कसैले नपारिदिनु बकुलाको कानमा। अचेल बस्तीहरूबाट पानीको सट्टा विषादी बग्छ भनेर कसैले नपारिदिनु बकुलाको कानमा। आशाको डोरी चुडिएर जो पछाइए पनि आखिर ब्रह्माण्डको अंश नै खस्ने हो समयको पिँधमा। धन्यवाद।